मैले यही व्यवसाय गरेर यही बच्चाहरूले प्रडक्ट यो उत्पादन भएको बच्चाहरूलाई फेरि 5-7 महिना पछाडि इन्कम सोर्स बनाएर चाहिँ फेरि मेरो आफ्नो घरलाई कम्प्लिट गर्नको लागि मैले जति पनि बङ्गुरहरू पालेको छ मैले साइकलबाट चाहिँ 5-6 कुखुरा बोकेर स्टार्ट गरेको बिजनेस हो। जति पनि मेरो पसल तपाईँले देख्नु भयो भने हजुर त्यो भनेको 5-6 कुखुरा बोकेर आउँथे, 2 बेच्थे क्या पर डे। त्यो चाहिँ एकदम सानो जातको नेपालको चाहिँ टप क्वालिटीमा टप भनौँ न पाल्न सजिलो हुने खालको बन्दिल टाइपको हो यो चाहिँ। हजुर रोगहरू पनि कम लाग्ने, ट्रिटमेन्ट गर्नु पनि सजिलो। हजुर नमस्ते, आज चाहिँ म तपाईँलाई सैनिक मोडको चाहिँ एक होनहार उदाहरणीय व्यक्तित्व जुन सुँगुर फार्म खोलेर चाहिँ आफैले फ्रेस हाउस खोलेर विभिन्न मासुहरू सप्लाई गर्ने र विभिन्न किसिमका जातका सुँगुरहरू चाहिँ पालेर र लोकल सुँगुर पनि पालेर चाहिँ कसरी आम्दानी गरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ म देखाउन गएको छु, जहाँ लोकल सुँगुरबाट पनि एकदमै मनज्ञ आम्दानी उहाँले आर्जन गरिरहेको चाहिँ तपाईँले देख्न पाउनुहुनेछ। भिडियो हेर्दै गर्नुहोला है त। टोक्दैन यहाँ चाहिँ अब लोकल फार्ममा आइपुग्यौँ यता। अहिले यो चाहिँ कति वर्ष जतिको म होला सर? यो 10 महिनाको एज होला यसको। यो चाहिँ अब रेडी भयो प्रोडक्ट बच्चा पाउनलाई? अब चाहिँ यो चाहिँ लगभग 6 महिनाको उमेरमा चाहिँ मैले 6 महिना जति हुँदाखेरि चाहिँ बच्चाको लागि मैले छुटाएको थिएँ, बच्चा उत्पादनको लागि। हजुर र यिनीहरू पनि यो चाहिँ एकदम सानो जातको नेपालको चाहिँ टप क्वालिटीमा टप भनौँ न पाल्न सजिलो हुने खालको बन्दिल टाइपको हो यो चाहिँ। हजुर होइन सर, यो चाहिँ सानो खालको जो लोकल एकदम लोकल के हजुर त्यो चाहिँ यो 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 धराले सुँगुर भन्छ नि यो चाहिँ एकदम पिचिक्क परेको छ। हजुर हेर्नु तपाईँको यो छोटो कचको थोरै खाए पनि हुने, बच्चालाई पनि नमारिकन हुर्काउन सक्ने एकदम यो चाहिँ। र यो र यो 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 चाहिँ अलिकति ठुलो थियो भने अलिकति विकसित हेर्दा म एउटै देखिन्छ होइन हजुर, र कान अलिकति ठुलो तपाईँको यो ज्ञान पनि अलिकति ठुलो हुने र बच्चाहरू पनि जन्माउँदा अलिकति राम्रो ठुलो नै जन्माउने गर्छ क्या यसले चाहिँ थोरै फरक छ क्या। र यो सानो सानो माउले चाहिँ हजुर 8 ब्यायो भने यिनीहरूको क्षमता भनेको 12-14 हुन्छ र उसको ब्याउनु लागेको बङ्गुरको चाहिँ हजुर यसले 15 पनि बच्चा हुर्काउन सक्छ क्या। यो चाहिँ अलिकति भर क्रसिङ जस्तो देखिन्छ क्या यो चाहिँ, यो चाहिँ क्रस जस्तो लोकल एकदमै हजुर लोकल यो चाहिँ एकदम त्यो चाहिँ लोकल एकदम लोकल यो हल्का क्रसिङ छ हजुर। यो बच्चाहरू पनि त्यस्तै देखिन्छ क्या, बच्चाहरू चाहिँ एकदम चुतुला छोटो छोटो छन् होइन हजुर यिनीहरू चाहिँ यो बच्चाहरू चाहिँ एकदम छोटो छोटो चुतुला यिनीहरूको चाहिँ छोटो चुतुला सर। यसको चाहिँ अब कति महिनापछि यो बेच्न सकिन्छ? लगभग अब 15 दिनसम्ममा हजुर यिनीहरूले बेच्नलाई चाहिँ रेडी हुन्छ, तर म चाहिँ आफ्नो फर्ममा नै राख्छु भनेर खासै त्यो यिनीहरूले चाहिँ आफै फर्ममा राख्ने यो कसरी गोटा पर्यो यो सानैमा अहिले 6,000 6,000 पाठीलाई चाहिँ अलिक सस्तो होला होइन? ए यो पाठी अलिक सस्तो हुनु कारण चाहिँ के होला खासमा? मासु त एउटै होइन र अलिकति कस्तो हुन्छ भने अलिक बुच्चाको मासु अलिक खोज्छन् नेगेटिभ सेल्स हेर्छ नि त अलिकति, अब त्यो चाहिँ अलिकति डाउन हुन्छ नि त अनि मार्केटको डिमान्ड त अब बुच्चाकै हुन्छ, बुच्चाको मासु अलिक मिठो हुन्छ भनेर बुच्चाको डिमान्डै हुन्छ क्या, त्यो चाहिँ मान्छेको सोचमा पनि हो होइन, विशेष गरी सोचमा फरक पर्ने कुरा हो क्या। सर यो हाइब्रिड र लोकलको के अरे सुँगुर पाल्दाखेरि तपाईँले कुन चाहिँ सजिलो हुने रहेछ? लोकल भनेको एकदमै सजिलो हो होइन, रोगहरू पनि कम लाग्ने, ट्रिटमेन्ट गर्नु पनि सजिलो हजुर, र घोराइसी जति घरमा उत्पादन भएको जस्तै यो मानेहरू कलकलाहरू हुन्छ नि यिनीहरूले दियो भने यिनीहरूले मजाले पचाउने राम्ररी खाने यिनीहरू चाहिँ एकदम पाल्नलाई सजिलो हो सजिलो। र अलिकति आइसोडको बारेमा हेर्दा चाहिँ अलिकति डिफ्रेन्सै छ, किनभने त्यो विकसित जातको बङ्गुर भनेको तपाईँको महिनाको भनौँ 15 केजीसम्म सदर राम्रो तरिकाले गऱ्यो भने बढ्छ भने यो चाहिँ तपाईँको 7 केजी 8 केजी मात्रै बढ्छ, अलिक ढिला बढ्ने समय लिन्छ क्या। समय लिए पनि हरेक मान्छेले अहिले प्रत्येक घर घरमा चाहिँ लोकल प्रजातिकै पाल्न सजिलो हुन्छ र
त्यो लोकललाई चाहिँ अलिकति त्यो भनौँ न हाइब्रिड जस्तो चकचक नगर्ने अलि नकुद्ने एकदम शान्त टाइपको शान्त स्वभावको हुन्छ क्या यिनीहरू चाहिँ त्यो कारणले गर्दा पनि भनेपछि सर तपाईँले यता हाइब्रिड र यता लोकल गरेर त निकै निकै राम्रो आम्दानी हुन्छ होला तपाईँलाई यो आम्दानी भन्दा पनि अब तपाईँको यो एउटा मेरो चाहिँ लक्ष्य चाहिँ के हो भने अब यो सासको धन भन्छ नि मान्छेले गन्दै नगर्नु सासको धन भन्नु बुढापाकाले भन्नु सासको धन हो हजुर अहिले नै हिसाब नगर्नु भन्छ क्या जब त्यो टार्गेट कम्प्लिट भइसकेपछि यस रहेछ है अब चाहिँ यस्तो यस्तो हुन्छ भने त्यो बेला भन्न सकिन्छ अहिले भनेको मैले कतिको केयर गर्न सक्छु कतिको हेर्न सक्छु कति निकाल्छु भने मैले क्यालकुलेटर मात्रै दबाएर हुँदैन सर मेहनत पनि त्यति नै गर्नु पऱ्यो अनि मेहनत गर्नु पऱ्यो तब मात्रै पछि फल दिने हो मैले क्यालकुलेटर दबाएँ भने यिनीहरू ट्रिटमेन्ट गरिनँ भने होइन यो वेट डाइरिया भएको थियो अनि मैले हिजो ट्रिटमेन्ट गरेँ अहिले सेफ भयो ट्रिटमेन्ट पनि सेल्फ आफै गर्ने गर्न सकिन्छ त्यो भेटनेरी सम्बन्धित व्यक्तिलाई नै बोलाउनु पर्छ यो यो जुन एउटा यो सेतो छेरिरहेको छ नि सर घातक हुन्छ क्या अनि अहिले यो रेडी हुन्छ नि बाख्राको बर्कौटा जस्तो यो यो जस्तो हुनुपर्ने के ए त्यस्तो हुनुपर्ने पछाडि यिनीहरू किन रोगिएको छ त भन्दाखेरि किन त्यो इम्युनिटी पावरै कम भएर गएको छ ए यो बच्चा के अरे बच्चाहरूको हजुर सर कार्यक्रमको अन्त्यमा हामी म एउटा फेरि एउटा क्वेसन रेज गरेँ तपाईँलाई होइन यो एउटा कुनै पनि व्यक्ति सुँगुर पालेर चाहिँ म व्यवसाय गर्छु भन्ने व्यक्तिले के गर्नु पर्यो सुरु सुरुमा अलिकति भनिदिनुहोस् न ठिकै छ त्यो त्यो भनेको सुँगुर पाल्दाखेरि फर्स्टमा भनेको कति पैसा चाहिन्छ होइन कति जीवित गर्नुपर्ने हुन्छ डर्टी डेन्जर डिफिकल्ट भन्छ नि सर हजुर त्यो चाहिँ एकदम मान्छेले चाहिँ कस्तो हुन्छ भने 5,000 सेलरीमा एउटा तपाईँको घुमाउने चेयरमा बसेर काम गर्न चाहन्छ हजुर त्यो भनेको हाँसी हाँसी स्ट्यान्डर्ड जब भयो त्यो होइन हजुर तपाईँको यो बङ्गुर भनेको चाहिँ कस्तो भने एकदम कठिनै पनि छ हजुर अनि तपाईँको फोरी भन्यो क्या फोहोर हुन्छ नि अनि फोहोरमा चाहिँ फोहोर टाइपको हुन्छ अनि त्यसमा मान्छेले कस्तो हुन्छ भने एकदम त्यो मन पराउँदैन क्या यस्तो यस्तो मैले यस्तो यो फोहोरमा नि काम गर्ने हो बरु 5,000 घुमाउने चेयरमा बसेर गर्ने नि होइन अकाउन्टेन्ट त्यहाँदेखि तपाईँको हरेक कुराहरूमा त्यो घुमेर बस्ने सेल्सहरू गर्ने कामहरू रुचाउनु हुन्छ प्रायःले तर तपाईँको यस्तो यो फोहोर मैला यस्तोमा त म गर्दिनँ भने तर वास्तवमा सबैजना अहिले त्यो राम्रो राम्रो चिजहरूतिर गयो हजुर र म के भन् कृषक साथीहरूले के भन्छु भने सबैजनाले यो यही व्यवसायमा गर्नुपर्छ भन्ने होइन यो व्यवसायमा गर्नुको लागि त्यति केही इजी चाहिँ छैन होइन हजुर अरू बोल्नु र गर्नुमा धेरै अन्तर छ होइन त्यसले गर्दाखेरि जहिले पनि यदि यो हिलोमा बसेर यसरी नै हरेक कुराहरू आफैले गर्न सक्नु पऱ्यो हजुर र त्यो चिजहरू गऱ्यो र आफूले राम्रो तरिकाले मिहिनेत गऱ्यो भने चाहिँ फल चाहिँ अवश्यले पाइन्छ हजुर र हरेक मान्छे चाहिँ अहिले दौडिरहेछ कहाँ दौडिरहेछ त भन्दाखेरि चाहिँ सरल तरिकाको काम पैसा पनि होस् होइन त्यस्तोमा दौडिरहेको हुन्छन् र त्यो कारणले गर्दाखेरि त मान्छे मेरो विचारमा चाहिँ धेरैभन्दा धेरै मान्छे चाहिँ त्यो त्यो तरिकाले दौडिरहेछ क्या राम्रो पनि हो तपाईँको विचारमा चाहिँ यो यसरी बुङ्गुर पालेर चाहिँ सहज तरिकाले पनि हामी जीविका उपार्जन गर्न सक्छौँ पैसाहरू कमाउन सक्छौँ विदेश जानु पर्दैन भन्ने सोच सकिन्छ तर कस्तो भने मान्छेले इजीको बाटो रोज्यो नि त हजुर इजीको बाटो रोजिसकेपछि हामीले चाहिँ कृषिमा चाहिँ म किन फर्केँ भने हजुर किन चाहिँ यो कृषिमै इन्ट्रेस्ट राख्यो भने नि सर हजुर यो कृषिमा भनेको तपाईँको मान्छेले धेरै मान्छेले हात लाउनै खोज्दैन बिस्तारै छोड्दै गएको व्यवसाय हो क्या अवश्य अवश्य र मान्छे जब सक्सेस भन्ने चिज चाहिँ कसरी चाहिँ लिन सकिन्छ भन्दाखेरि मेरो विचारमा चाहिँ पर्सनल व्यक्ति विशेष फरक फरक हुन्छ सोच्ने होइन र मान्छे चाहिँ त्यो लाइनमा दौडेको छ भने हजारौँ मान्छे त्यो लाइनमा दौडेको छ भने सिङ्गल अलिकति गाह्रो बाटोतिर क्या गाह्रो गाह्रो साइडमा चाहिँ आफूले चुज गरेर चाहिँ म यही व्यवसायमा फर्केको क्या ट्रेडिसनल टाइपको तर भोलिको दिनमा गऱ्यो भने अलिकति त्यसलाई अलिकति मान्छेले सबै छोडेर जाँदै जाँदै गरेको ठाउँमा त्यसलाई चाहिँ केही त्यो सच्याएर त्यसलाई चाहिँ भन्न गल्तीहरूलाई चाहिँ सुधार गरेर गरियो भने चाहिँ बङ्गुर फर्मबाट नहुने भन्ने चाहिँ हुँदैन
तर त्यस्तो धेरै आशा पनि राख्नु हुँदैन हजुर तर हुन्छ आफ्नो परिवार होइन हजुर र मेरो टार्गेट भनेको होइन मलेसिया जानु पर्दैन मलेसिया डाइरेक्ट भन्नु पर्दाखेरि के कस्तो हजुर त्यस्तो धेरै कमाइने भन्ने होइन तर आफूले त्यो प्लानिङबद्ध तरिकाले काम गर्यो भने मैले यही व्यवसाय गरेर यही बच्चाहरूले प्रडक्ट उत्पादन भएको बच्चाहरूलाई फेरि पाँच सात महिना पछाडि इन्कम सोर्स बनाएर चाहिँ फेरि मेरो आफ्नो घरलाई यो घर कन्टिन्यू गरिरहेको छु सर त्यो घरलाई चाहिँ कम्प्लिट गर्नको लागि मैले जति पनि बङ्गुरहरू पालेको छ हजुर र यो खेतीहरू छ त्यहीबाट चाहिँ मैले गर्ने हो यो जुन जति पनि घरहरू यो खेतीहरू तपाईँ सुँगुर फार्म गरेर तपाईँले कमाउनु भएको जोड्नु भएको यो पसल मैले म जिरो पुँजीमै आएको सर एकदम तपाईँको दक्कले छातीमा हात राखेर म एक पैसा बाहिरबाट ल्याएको थिइनँ कि अनि सर तपाईँ त यो तपाईँको हेर्दाखेरि खेतहरू सबै हेर्दा अहिले त करोडले नभ्याउने जस्तो देखिन्छ खेत भनेको मेरो होइन हजुर यो चाहिँ मैले यो वार्षिक मती छ यसको चाहिँ हजुर मेरो जग्गा चाहिँ एकदम कम एरियामा चाहिँ यति एरियाको मैले सदुपयोग गरिरहेको छु अनि र पनि सर तपाईँको यो मूल्याङ्कन गर्दाखेरि एक करोडको जतिको हारिमा चाहिँ हुनुहुन्छ अझै बढी पनि हुनसक्छ है सर के छ तपाईँको त्यस्तो धेरै किनभने यता घर पनि तपाईँले उठाउँदै हुन्छ होइन यहाँनिर यही ठाउँबाट होइन हजुर घर त बन्दै नै छ हजुर तर अब त्यही बनाउनुको लागि अब हामीले भनेको बाहिर गएर कति मान्छेले म विदेश जान्छु म कृषि पिलर उठाउँछु प्लस त्यस पछाडि म के गर्नु पऱ्यो भन्दा विदेश जान्छु अनि कमाएर ल्याएपछि माथिको छ डलै गरौँ ल भन्ने खालको सल्लाह छ तर मेरो चाहिँ कस्तो भने हार्डवर्किङ गर्ने मेहनत गर्ने आफ्नो देशमा गर्ने होइन आफ्नो ठाउँबाट गर्ने आफैले गर्ने हो हजुर र त्यो गरेर सकिएन भने त्यो फरक कुरा हो र सकियो भने आफूले ट्राई गर्ने हो क्या भोलिको दिनमा सर यो फुल काम गर्नु भन्नै मिलेन भोलिको दिनमा तपाईँ आफ्नो यहाँनिर मान्छे पनि राख्न सक्नुहुन्छ नि तपाईँले हजुर अहिले यस्तो आफ्नो मान्छे पनि राख्न सकिँदैन र यहाँ सकिन्छ विशेष गरी कस्तो हुन्छ भने आज एउटा मेरो मासु बसल तिनैवटा आइटमको छ क्या हजुर राङ्गा प्लस बङ्गुर पर डेमा मैले 50 केजीको एभरेजमा बेच्छु होइन पर डेमा हजुर र त्यो आफ्नो फ्यामिली बिजनेस छ क्या हाम्रो चाहिँ फ्यामिली बिजनेस छ हजुर र मेरो सानो नानीले पनि उसले मलाई हेल्प गरिरहेको छ क्या 12 वर्षको नानीले र उनीहरूले हेल्प गरिरहेको छ यही काममा उनीहरूले सबै गरि नै रहेछ परिवारले नै गर्न सकिरहेछ हजुर तर त्यस पछाडि तपाईँको जसको लागि मान्छेको लागि चाहिँ पेमेन्ट गर्नु परेन कामदारको लागि अनि ब्रोइलर पनि ब्रोइलरको लागि पनि मेरो आफ्नो लगभग एभरेजमा मेरो लगभग 50-70 केजीको एभरेज हुन्छ नेट मासु म सेल्स गर्छु होइन र उहाँहरू यहाँ गाउँठाउँको अरे हेर्नुहुन्छ यो च्यानलबाट हेर्नुहुन्छ भने उहाँहरूले पनि थाहा छ त्यो मैले भन्नु न तपाईँको रियलिटीमा म भन्दैछु होइन त्यो फेक कुरा भनेको छुइनँ र उहाँहरूले यहीँ आएर पनि बुझ्न सक्नुहुन्छ र राँगाको चाहिँ विशेष गरी नयाँ भएकोले गर्दाखेरि चाहिँ मेरो प्रडक्ट नयाँ भएकोले गर्दाखेरि चाहिँ अलिकति मार्केटमा चाहिँ अहिले कमै सेल भइरहेछ र त्यो तिनैवटा आइटमलाई चाहिँ मैले किन भन्दाखेरि चाहिँ कस्टमरलाई कस्टमरको डिमान्ड अनुसारले मैले त्यो दुईवटा एउटा ब्रोइलरको स्टार्टिङ पिरियडमा चाहिँ ब्रोइलरबाट स्टार्ट गरेको थिएँ आफ्नो प्रडक्टलाई मार्केटमा लगेको थिएँ हजुर यो यही फर्मबाट हजुर अनि 6 केजीसम्मको ब्रोइलर भएको थियो हजुर लगेको थिएँ त्यस पछाडि भनेको चाहिँ तपाईँको पछि डिमान्ड त्यस्तै खालको बङ्गालको पनि मासु बेच्नुहोस् न भन्नुभयो क्या कस्टमरहरूले त्यो अनुसार मैले गरेको कस्टमर भनेको राँगाको मासु पनि तपाईँकोमा पाएँ होइन हामी किन कहाँ जानु टाढो किन जानु बिरतमर किन जानु टाढो टाढो किन जानु सर्भिस दिनु सक्नुहोस् न तपाईँले हामी आउँछौँ 7-100 भनेपछि मैले सोचेँ कस्टमर निडेड भएकोले गर्दा कस्टमरले हामीले दिन्छु भनेपछि हामीले मासुको बजारमा चाहिँ मासुको पुर्याइदिन्छु मासु होइन जति पनि डिमान्ड छ पुर्याउँछु भनेर मैले स्टार्ट गरेको र हार्ड एकदम भनौँ इजी छैन मैले साइकलबाट चाहिँ 5 कुखुरा बोकेर स्टार्ट गरेको बिजनेस र जति पनि मेरो पसल तपाईँले देख्नुभयो भने हजुर त्यो भनेको 5 कुखुरा बोकेर आउँथे 2 बेच्थेँ क्या पर डे त्यति बेला मलाई कस्तो लाग्थ्यो भने अरे कस्तो व्यवसाय गरेछु जस्तो फिल हुन्थ्यो तर मैले के गरौँ आउँछ नि त भोलि आउँछ नि त हुन्छ होला भन्ने हिसाबले मैले त्यसलाई चाहिँ कन्टिन्यू गरेर अझै 5 चाहिँ सबै तिनैवटा आइटम चाहिँ सेल गर्नु एउटा वातावरण सिर्जना गरेको थिएँ पक्कै पनि तपाईँ एकदमै एकदमै इन्सपाइरेबल व्यक्तित्व हुनुहुन्छ तपाईँको भिडियो देखेर चाहिँ नेपालमा जति पनि युवाहरू चाहिँ यसरी चाहिँ व्यवसाय गरेर चाहिँ खानु सकिन्छ भने चाहिँ उहाँबाट चाहिँ इन्सपायर हुनुहुनेछ भन्दै हामी बिदा हुन चाहन्छौँ थ्याङ्क यू भेरी मच नमस्ते धन्यवाद भिडियो हेरिदिनु भएकोमा
यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर चाहिँ घन्टी ड्याङ बजार जोडिनु होला. नयाँ नयाँ न्युजहरू पनि तपाईँहरू समक्ष अपडेट गरिरहनेछौँ. हामी यस्तै नेपालमा रहनुभएका युवाहरूलाई चाहिँ इन्सपायर गर्नको निमित्त यस्तै भिडियो कलेक्सन गरेर चाहिँ अपडेट गरिरहनेछौँ. धन्यवाद.